अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको युके शाखा गठन भएको छ। प्लमस्टेड स्थित गोर्खा क्लब रेस्टुरेन्टमा गत साता गठन गरिएको उक्त शाखाको संरक्षकमा मनिष श्रेष्ठ चयन भएका छन्। हाम्रो सनमजी जस्तो भन्हार एउटा प्रतिभाको अध्यक्षतामा हाम्रो इनासो युकेको चाहिँ एकदमै एक्टिभ चाहिँ कमिटी, जसमा हरेक मेम्बर यति भ्यालुएबल मेम्बर छ, जो हरेक प्रत्येकले एउटा एउटा संस्था लिड गरेको छ, त्यस्तो व्यक्तिहरूको जमात त्यसमा पनि अझ थप इनर्जी दिनको लागि चाहिँ हाम्रो ग्लोबल कमिटीको अध्यक्ष पुष्प बरवालजी चाहिँ स्वयं उपस्थित हुनुभयो, एनआरएनका अध्यक्ष महेन्द्र कडेल स्वयं उपस्थित हुनुभयो, र त्यो सबै एउटा इनर्जी एउटा ऊर्जाले मलाई चाहिँ विश्वास लागेको छ, खुसी लागेको छ, एकदम हर्षित छु कि इनासो युकेले अब चाहिँ एउटा विश्वमा नै इनासोको जगतमा पनि धमाका गर्नेछ भने मैले चाहिँ सोचेको छु। त्यस्तै शाखाको अध्यक्षमा कलाकार सनम बैराग, वरिष्ठ उपाध्यक्षमा देवेन्द्र श्रेष्ठ, उपाध्यक्षमा दीपक श्रेष्ठ, महासचिवमा पिपला पाण्डे देवान, सचिवमा कृष्ण प्रसाद शर्मा, कोषाध्यक्षमा आयुष्मा श्रेष्ठ र प्रचार प्रसार सचिवमा पत्रकार गुणदेव घिमिरे चयन भएका छन्। बेलायतको राजधानी लन्डनमा भएको कलाकार तथा कलाप्रेमीहरूको उक्त भेलाले अन्य 16 सदस्यहरू समेत चयन गरेको छ। होइन, सङ्घ मात्रै खोलेर भएन, अब कलाकारसँग अब तपाईँ के मन्दिर छ भनेर भन्नुहुन्छ, पुजारी पनि छैन, मन्दिर पनि छैन, के अरे मूर्ति पनि छैन भने त्यसलाई के भन्ने होइन। त्यो भने जस्तै यो ठाउँमा यसमा चाहिँ हामीले जुन अब इनासमा जुन कलाकारहरू अटाएको छ, त्यसमा साहित्यिक विधामा छ, अब यो नाट्य विधामा छ, हरेक विधामा चाहिँ यसमा मान्छेहरू आफै खटेर उनीहरूले लागिपरेको, उनीहरूले मैले बुझेको छ उनीहरूसँग कुराहरू गर्दाखेरि हरेक उसमा चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ उहाँहरू लागिरहेछ, एउटा भित्रदेखि इच्छा लागेको, कुनै उसलाई चाहिँ लादिएर होइन कि आफ्नो इच्छाले लागिरहेको मान्छे यसमा समेटेको छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका अध्यक्ष पुष्प बरवालको प्रमुख अतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा एनआरएनए युकेका महेन्द्र कडेल विशेष अतिथिको रूपमा सहभागी थिए। आज मलाई के लाग्यो भन्दाखेरि भने यहाँ संविधानमा प्रतिभाका डब्लुएहरू जोसँग हरेक प्रतिभाहरू लुकेर बसिरहेको छ, जसलाई यो संस्थाले एउटा एउटा मालामा एउटा उनमा एउटा धमक गरेको देख्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। कार्यक्रममा प्रमुख अतिथि पुष्प बरुवालले नेपाली भाषा कला र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न इनास स्थापना भएको र यही मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो कार्यक्रम गर्न बेलायत शाखालाई आग्रह गरेका थिए। जबसम्म संस्थामा योजना बन्दैन, जबसम्म योजना तर्जुमा हुँदैन, संस्था अगाडि बढ्न सक्दैन। योजना तर्जुमा भएपछि कार्यान्वयन गर्नलाई संस्था सशक्त हुन्छ, कार्यान्वयनको अग्रपङ्क्तिमा रहने नै योजना हो। यसर्थ आज योजना बन्यो, त्यो कार्यान्वयन भोलि हुन्छ। आजको कार्यक्रममा सहभागिता जुन देखेँ, उल्लेखनीय सहभागिता र सहभागी व्यक्तित्वहरू जो इनासमा रहनुभएको छ, यो संस्थामा रहनुभएको छ, व्यक्तिको व्यक्तित्व हेरेँ, उहाँको आफ्नो क्षेत्रमा गर्नुभएको सङ्घर्ष र भएका प्रतिबद्धताहरू हेरेँ, अनुभवहरू सुने, म ज्यादै खुसी छु। यसले मलाई मात्र खुसी बनाउँदैन, यसले समग्र इनास टिमलाई खुसी बनाउँछ, समग्र इनास टिमलाई मात्र खुसी बनाउँदैन, अझ म त यसो पनि भन्छु, यसले विश्व रङ्गमञ्चलाई विश्व जनमानसलाई खुसी दिलाउँछ, किनभने यो एउटा आशाको केन्द्र हो। नवनिर्वाचित समितिले आगामी वर्ष नेपाली फिल्म महोत्सव, वृत्तचित्र प्रतियोगिता, बायोग्राफी प्रकाशन, विभिन्न सांस्कृतिक कार्यक्रमका साथै कलाकारहरूको भेटघाटलाई तीव्रता दिने जनाएको छ।